सुरुहरू उत्तरबाट कोही दक्षिणबाट र कोही पश्चिमबाट नेतृत्व सञ्चालित भइरहेको आवाज राष्ट्रवाद राष्ट्रियता अत्यन्तै सङ्कटमा देखिन्छ। वाणीमा जे जे भने पनि वाणीमा राष्ट्रियताका ठुल्ठुला कुरा गरे पनि व्यवहारमा राष्ट्रियता कमजोर हुँदै गएको अनुभूति भइरहेको छ। बन्नु र हुनुमा फरक छ। एउटा मान्छे राष्ट्रवादी बन्न सक्छ, प्रिटेन्ड गर्न सक्छ, तर वास्तविक राष्ट्रवादी हुनका लागि बन्नका लागि हुनका लागि कठिन छ। त्यसैले गर्दा मेरो उम्मेदवारी यो राष्ट्रियताको संरक्षणको लागि हो, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस अत्यन्तै सबै ऐतिहासिक लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको लागि यसले लामो लडाइँ लडेको छ। तर अहिले यहाँले हेर्नुभयो भनेदेखि काङ्ग्रेसमा लोकतन्त्र भन्दा पनि लुटतन्त्र हामी हुँदै गएको आवाज भइरहेको छ। म यहाँ समक्ष राख्न चाहन्छु, म 2029 सालमा भैरवी हाई स्कुलको इकाइको सभापति, 2030 सालमा नेपाल विद्यार्थी सङ्घको धादिङ जिल्लाको जिल्ला सभापति, जुन बेलामा अहिले वर्तमान पार्टी सभापति शेरबहादुर दाई केन्द्रीय सभापति हुनुहुन्थ्यो नेपाली सङ्घको, त्यो पछिका हर दिनहरूमा 31 सालमा सिक्किम काण्डमा मैले आफ्नो भूमिका निर्वाह गरेको छु, 36 सालमा मैले आफ्नो भूमिका निर्वाह गरेको छु, त्यसपछि 42 सालमा हुँदै गएर 56 सालको जनआन्दोलनमा आफूले गर्न सक्ने सम्पूर्ण भूमिका निर्वाह गरेको छु। 43 देखि 47 सालसम्म मार्सगन्ज क्याम्पसको सेन्ट्रल क्याम्पसको जितेको, झन्झनै 75% मत ल्याएर जितेको सभापतिको हैसियतले मैले उल्लेखनीय भूमिका 2046को आन्दोलनमा निर्वाह गरेको हुँ। त्यतिखेर पनि 7 सदस्यीय एक्सन कमिटीको वन अफ द मेम्बर, ती मध्येमा म पनि एउटा मेम्बर हुँ। अनि हेल्थ संयोजक, देशभरिको हेल्थ सेक्टरलाई परिचालन गर्ने संयोजक पनि नेपी सङ्घको तर्फबाट म संयोजक हुँ। त्यसपछिका दिनमा 2054 सालपछि जब नेपालमा तरुणदलको स्थापना भयो, त्यसपछि केन्द्रीय सदस्य हुँदै महामन्त्री, खाँडजी अध्यक्ष र म मान्त्री महामन्त्री भएर झन्डै 4-5 वर्ष हामीले सँगै काम गर्यौँ। त्यति बेला देशमा काङ्ग्रेसको अवस्था अलिक कमजोर थियो, काङ्ग्रेस मजबुत बनाउनका लागि हामीले देशभरि 75 जिल्लामा हामीले सङ्गठन विस्तार गऱ्यौँ, विश्वका धेरै देशहरूमा हामीले सङ्गठन विस्तार गऱ्यौँ। त्यसपछि शेरबहादुर दाईको कमिटीमा म केन्द्रीय सदस्य पनि हुँ। अहिले दुःख साथ मैले भन्नै पर्छ, मेरो झन्डै झन्डै 48 साल लामो सङ्घर्षमा, लगातारको 48 साल लामो सङ्घर्षमा तपाईँहरू आफै भन्नुहोस्, मैले मेरो जन्मक्षेत्र, मेरो कर्मक्षेत्र जहाँ म जन्मी त्यो ठाउँमा मैले अहिलेसम्म पनि टिकट पाउन सकेको छ। तपाईँहरू भन्नुहोस् यो अन्यायको पराकाष्ठ कतिसम्म हो। अहिले त्यसैले लोकतन्त्र भन्दा पनि लुटतन्त्र आइरहेको छ। टिकट बाँड्दाखेरिमा टिकट कसले पाउँछ? गरिब, निमुखा र निष्ठावान कार्यकर्ताले पाइरहेको छ नि, जम्मै ठगदारहरू, त्यसपछि तस्करहरू, ठुल्ठुला व्यापारीहरू पार्टीभित्र बिस्तारै बिस्तारै आइरहेको छ। हिजोका निष्ठावान मान्छेहरू, काङ्ग्रेसका लागि सङ्घर्ष गरेका मान्छेहरू, काङ्ग्रेसको लागि विचार दिन सक्ने मान्छेहरू, यी सबै पाखा पर्दै गएका छन्। त्यसैले यो लोकतान्त्रिक अवस्थाबाट न्याय दिलाउनका लागि मैले महामन्त्रीमा आफ्नो उम्मेदवारी घोषणा गर्न लागेको। अनि समाजवादको कुरा, काङ्ग्रेस समाजवादी पार्टी, हामी समाजवादको कुरा गर्छौँ। व्यवस्था परिवर्तन भयो, नेपाली जनताको आर्थिक अवस्था कुनै पनि परिवर्तन भएको छ, गाउँ गाउँमा गरिबी झन्झन बढ्दै गएको छ, झन्नै झन्नै 50-60 हजार युवाहरू बेरोजगार छन्, विदेशमा गए प्लान भएका छन् र उनीहरूकै रेमिटेन्सबाट देश चलिरहेको छ। त्यसैले यो कति भयावह अवस्था हो। त्यसैले यो लोकतान्त्रिक के अरे समाजवादी नभएर नवसामन्तवादतिर पार्टी उन्मुख भइरहेको छ, देश उन्मुख भइरहेको छ। त्यसैले
यसलाई वास्तविक समाजवादी बाटोमा फलामे लिगमा समाजवादको फलामे लिगमा ल्याउने हो भनेदेखि हामीले कठोर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मेरो उम्मेदवारी तिनै गरिब निमुखा र पार्टीप्रति निष्ठावान साथीहरूलाई न्याय दिलाउनको लागि हो। उहाँहरूलाई म सङ्घर्ष उहाँहरूको लागि म सङ्घर्ष गर्न चाहन्छु। यहाँले भन्नुहोला केन्द्रीय सदस्यमा उठे पनि त्यस्तो हुन्थ्यो नि, केन्द्रीय सदस्यमा उठ्ने बित्तिकै टिकट बाँड्ने एउटा सेक्टर हुन्छ, त्यो टिकट बाँड्ने सेक्टरमा के हुन्छ भनेदेखि तपाईँलाई एउटा चाटो काट जान्छ, ल मलाई टिकट दिनु पर्यो, टिकट मैले पाएँ, अनि त्यसपछि मलाई उसले टिकट दिएर मात्रै पुग्दैन, उसले दुई चारवटा नेपाली तस्करहरूलाई खोजेर ल्याउँछ र त्यसलाई ल यति पैसा मलाई चुनाव खर्च लाग्छ, त्यसपछि यो टिकट चाहिँ के अरे यी व्यक्तिहरूलाई टिकट पनि दिनु पर्यो, अनि निष्ठा लडेका मान्छेहरू सङ्घर्ष गरेका मान्छेहरू सबै पाखा परेको अवस्था छ। त्यसैले गर्दाखेरिमा म महामन्त्रीमा जितेँ भने तमाम गरिब निमुखा निष्ठावान मेचीदेखि महाकाली सम्मका साथीहरूको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता जाहेर गर्छु। मेरो सङ्घर्ष पार्टीभित्रका भ्रष्ट ठगदारहरू धनपति नवदन धनपति तस्करहरू जसले चाहिँ पार्टीलाई काङ्ग्रेसको हर आदर्श सिद्धान्त कार्यक्रमलाई दूषित बनाएका छन् उनको खिलाफमा भएको हुँदा म गरिब निमुखा निष्ठावानका साथीहरूसँग भोटको अपेक्षा गर्छु। ठगदारहरू भ्रष्टहरू र तस्कर धनपतिहरूसँग मैले भोटको पनि अपेक्षा गरेको छैन। किन गरेको छैन भनेदेखि उनीहरूको पक्षमा टिकट दिनुहुन्न, काङ्ग्रेसमा उनीहरूलाई प्रायोरिटी दिनुहुन्न भन्ने पक्षमा नै मेरो उम्मेदवारी हो। त्यसैले यहाँ सबै पत्रकार साथीहरूलाई यो कुरा मेचीदेखिका महासङ्घकालीसम्मका सम्पूर्ण आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूमा लग दिनका लागि म हार्दिक आग्रह गर्छु, अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।